चिनिन्छ? ल, क औपचारिक शिक्षा, ख अनौपचारिक शिक्षा, ग अनियमित शिक्षा, घ अरैखिक शिक्षा भनेको छ। ल फटाफट कमेन्ट गरौँ साथी। ल, जागिरे शिक्षा भन्नाले हामीले चाहिँ औपचारिक शिक्षा भन्ने बुझ्छौँ, यो कुरा बुझ्न आवश्यक छ है। औपचारिक शिक्षा भनेको के हो? जागिरे शिक्षा हो है। औपचारिक शिक्षा भनेको जागिरे शिक्षा हो। यो अब औपचारिक शिक्षाको बारेमा म तपाईँलाई केही जानकारी गराउँछु। औपचारिक शिक्षा भनेको विद्यालयमा दिने ज्ञान, सिप र धारणाको एकीकृत रूप हो, जुन पूर्व निर्धारित पाठ्यक्रम, समय, शिक्षण विधि, शिक्षण पद्धति, शिक्षक विद्यालयमा केन्द्रित हुन्छ, यानि कि पूर्व निर्धारित व्यवस्थापनमा केन्द्रित हुन्छ। त्यो कुरा हामीले बुझ्न आवश्यक छ। अनि यसमा विशेष गरी औपचारिक शिक्षामा पास र फेलको कुरा बढी महत्त्वपूर्ण हुन्छ, त्यो कुरा हामीले जान्न आवश्यक छ। यसमा कक्षा उत्तीर्णलाई गरेको विद्यार्थीलाई चाहिँ सर्टिफिकेट दिन्छ, अनि के प्रमाणपत्र दिइन्छ। यसलाई हामीले रोजगार उन्मुख शिक्षा पनि भन्छौँ, यानि कि जागिरे शिक्षा पनि भन्छौँ। त्यो कुरा मैले भनिसकेको छु। अनि औपचारिक शिक्षा भनेको विशेष गरी टी रेमन्डको पुस्तकीय ज्ञानमा आधारित शिक्षा हो, त्यो कुरा पनि हामीले यसमा बुझौँ है। औपचारिक शिक्षा भनेको टी रेमन्डको पुस्तकीय ज्ञानमा आधारित शिक्षा हो। टी रेमन्डले बुकिज नलेज भनेका छन्, औपचारिक शिक्षालाई बुकिज नलेज भनेका छन् है। यति कुराहरू हामीले यो भित्र जान्नुपर्ने हुन्छ। यसले विद्यार्थीको सर्वाङ्गीण पक्षलाई ध्यान दिँदैन। केमा ध्यान दिन्छ भन्दा विषयवस्तुगत ज्ञानमा ध्यान दिन्छ, पाठ्यक्रममा निर्धारित गरेका विषयवस्तुलाई केन्द्रमा राख्छ। त्यो कुरा हामीले बुझ्न आवश्यक छ है। यो हो औपचारिक शिक्षा भन्दा हामीले त्यसलाई चिनिन्छ है त। ल, अब हामी प्रश्न नम्बर 2 मा जाउँ साथीहरू। प्रश्न नम्बर 2 मा जाउँ। ल, शिक्षामा लिब्रियन थियोलोजीको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? अल्विन टफ्लर, गिटी प्यारेज, कुम्बस, सर अलेन्सी। ल, क ख ग घ फटाफट कमेन्ट गरौँ साथीहरू। प्रश्न नम्बर 2, शिक्षामा लिब्रियन थियोलोजीको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? ल फटाफट कमेन्ट गरौँ साथीहरू, फटाफट कमेन्ट गरौँ। ल, धेरै साथीले क ख भन्नुभएको छ, फटाफट कमेन्ट गरौँ साथी। मैले जुन एडुसप एकाडेमीबाट जो साथीहरूले पढ्नु भएको छ उहाँहरूलाई मैले यसको बारेमा विस्तृत रूपमा अध्ययन गराइसकेको छु। कोही साथीहरू नयाँ हुनुहुन्छ भने पनि केही छैन, आज तपाईँहरू जोइन हुनुभएको छ। ल, यसको सही उत्तर चाहिँ ख, गिटी प्यारेज है, गिटी प्यारेज। अब यससँग सम्बन्धित यस्तै खालका अरू कुराहरू पनि हामीले हेरौँ। अब शिक्षामा अर्निङ फर टुमारोको अवधारणा कसले ल्यायो त? शिक्षामा अर्निङ फर टुमारोको अवधारणा चाहिँ अल्विन टफ्लरले ल्याए है। यसको अर्थ पनि हामीले बुझौँ। अनि शिक्षामा सङ्कटको घोषणा गर्ने विद्वान को हुन् त? शिक्षामा सङ्कटको घोषणा गर्ने विद्वान भनेका कुम्बस हुन्, त्यो कुरो पनि हामीले जान्न आवश्यक छ है। शिक्षामा सङ्कटको घोषणा गर्ने विद्वान भनेका कुम्बस हुन्, यो कुरो पनि हामीले बुझौँ है। अनि शिक्षामा डि स्कुलिङ सोसाइटीको अवधारणा कसले राख्यो त? त्यसो भए शिक्षामा डि स्कुलिङ सोसाइटीको अवधारणा कसले राख्यो भनौँ त? ल, शिक्षामा डि स्कुलिङ सोसाइटीको अवधारणा चाहिँ इभान इलिचले राखे। कसले? इभान इलिच। डि स्कुलिङ सोसाइटीको अवधारणा चाहिँ इभान इलिचले राखेका हुन्, यो कुरो पनि हामीले बुझ्न आवश्यक छ। त्यस्तै गरी अर्को कुरा पनि म भन्छु जुन परीक्षाका लागि एकदम महत्त्वपूर्ण छ, त्यो कुरा पनि हामीले ख्याल गरौँ। शिक्षामा लर्निङ टु बी, लर्निङ टु डु, लर्निङ टु नो, यसको धारणा कसले राख्यो भनौँ त? युनेस्कोले राख्यो है। युनेस्कोले राख्यो धारणा। शिक्षामा लर्निङ टु बी, लर्निङ टु डु, लर्निङ टु नोको धारणा चाहिँ युनेस्कोले राख्यो भन्ने कुरा पनि हामीले बुझौँ। यो भनेको त्योसँग सम्बन्धित अरू प्रश्नहरू पनि मैले तपाईँलाई केही जानकारी गराएँ, ठिक छ? ल, सबै साथीहरूले सेयर गर्नुभएको छैन होला। फेसबुक लाइभ हेरेर बस्नुभएको साथीहरूले, एकदम फेसबुक लाइभमा बस्नुभएको साथीहरूले सबैजनाले आफ्नो ग्रुपमा सेयर गरौँ त। ल प्लिज आफूले पनि सेयर गरौँ र आफ्नो कम्तीमा 5-5वटा ग्रुपमा सेयर गरौँ त साथीहरूलाई। आफूले पनि सिकौँ, अरूलाई पनि सिक्न अवसर दिउँ साथीहरू है। ज्ञान जति धेरै बाँड्यो त्यति धेरै बढ्छ साथीहरू। त्यस कारणले गर्दा कम्तीमा 5-5वटा ग्रुपमा सेयर गर्नु साथीहरू प्लिज। ल छिटो छिटो। ल ठिक छ, प्रश्न नम्बर 3 मा जाउँ हामी। प्रश्न नम्बर 3 मा जाउँ। समाजका विभिन्न मूल्य मान्यता, धर्म, संस्कृति, परम्परालाई संरक्षण गर्दै सुधार गर्नु शिक्षाको कुन कार्य हो? प्रश्न फेरि एकपटक। समाजका विभिन्न मूल्य मान्यता, धर्म, संस्कृति, परम्परालाई संरक्षण गर्दै सुधार गर्नु शिक्षाको कुन कार्य हो? क परम्परागत कार्य, ख निरपेक्ष कार्य, ग प्रगतिशील कार्य, घ क्रान्तिकारी कार्य। हामीले विशेष ध्यान दिनुपर्ने छ प्रश्नमा।
प्रश्नमा संरक्षण गर्दै सुधार गर्नु भनेको छ, यसलाई हामीले विशेष ध्यान दिनुपर्छ। सही उत्तर कुन हो? क ख ग घ भनौँ त साथीहरुलाई। ल छिटो छिटो कमेन्ट गरौँ साथीहरु, एकदम सुपर फास्ट कमेन्ट गरौँ ल। ल समाजका विभिन्न मूल्य मान्यता धर्म संस्कृतिलाई संरक्षण गर्नु भन्यो भने, संरक्षण मात्र गर्नु भन्यो भने परम्परागत कार्य हुन्छ। कुरो बुझ्नुभयो साथीहरु? समाजका विभिन्न मूल्य मान्यता धर्म संस्कृति परम्परालाई संरक्षण गर्नु भन्यो भने त्यो परम्परागत कार्य हो है, परम्परागत कार्य हो। तर यहाँ के भन्यो? संरक्षण गर्दै सुधार गर्नु भनेको छ नि, संरक्षण गर्दै सुधार गर्नु भनेको चाहिँ प्रगतिशील कार्य हो साथी। कुरो बुझ्नुभयो? संरक्षण गर्दै सुधार गर्नु भनेको शिक्षाको प्रगतिशील कार्यभित्र पर्छ है, शिक्षाको प्रगतिशील कार्यभित्र पर्छ है। अब यो शिक्षाको प्रगतिशील कार्यले, शिक्षाको प्रगतिशील कार्यले समाजलाई यथास्थितिबाट परिवर्तन उन्मुख गराउनुपर्छ भन्ने मान्यता राख्छ है, यथास्थितिबाट परिवर्तन उन्मुख गराउनुपर्छ भन्ने मान्यता राखेको छ। त्यस्तै गरी समाजमा नयाँ नयाँ सामाजिक मूल्य र आदर्शलाई समसामयिक बनाउनुपर्छ भनेको छ है। अनि समाजमा नयाँ नयाँ मूल्य मान्यताहरूको विकास गर्नुपर्छ भन्ने कुरालाई यसले जोड दिन्छ, यानि कि शिक्षाको प्रगतिशील कार्यले जोड दिन्छ। अनि समाजमा स्वच्छ प्रतिस्पर्धा कायम गराउनुपर्छ भन्ने मान्यता पनि यो प्रगतिशील कार्यले राख्छ है। समाजमा स्वच्छ प्रतिस्पर्धा गराउनुपर्छ भन्ने मान्यता पनि यसले राखेको छ। यो मैले तपाईहरुलाई प्रश्न नम्बर 3 को बारेमा थप जानकारी दिएँ है त। अब प्रश्न नम्बर 4 मा जाउँ साथी। ल त्रिभुवन चन्द्र कलेजको स्थापना कहिले भएको थियो? ल त्रिभुवन चन्द्र कलेजको स्थापना कहिले भएको थियो? ल फटाफट कमेन्ट गरौँ साथी। क ख ग घ अप्सन हेरौँ स्क्रिनमा, फटाफट कमेन्ट गरौँ, एकदम सुपर फास्ट कमेन्ट गरौँ साथी। शेयर पनि गरौँ साथी, आफूले पनि पढौँ, अरूलाई पनि पढाउन दिउँ, शेयर गरौँ, म्याक्सिमम शेयर गरौँ। ल अब त्रिभुवन चन्द्र कलेजको स्थापना कहिले भयो त? अब 1975 कहिले? भन्नुस् त, ल भन्नुस् त छिटो। 1975 भाद्र 27 गते है, 1975 भाद्र 27 गते त्रिभुवन चन्द्र कलेजको स्थापना भएको थियो। अब यसको बारेमा केही जानकारी पनि हासिल गरौँ। त्रिभुवन चन्द्र कलेजको स्थापना हुँदा यसको सम्बन्धन कलकत्ता विश्वविद्यालयसँग थियो। स्थापना हुँदा यसको सम्बन्धन भनेको कलकत्ता विश्वविद्यालयसँग थियो भने 1980 पछि यसको सम्बन्धन भनेको पटना विश्वविद्यालयसँग भयो। यो कुरा धेरै पटक परीक्षामा सोधेको छ यो प्रश्न। कुरो बुझ्नुभयो? यसको स्थापना कालमा यसको सम्बन्धन भनेको कलकत्ता विश्वविद्यालयसँग थियो भने 1980 पछि यसको सम्बन्धन भनेको पटना विश्वविद्यालयसँग भयो। अनि 1980 मा यसको नाम त्रिभुवन चन्द्र कलेजलाई नाम परिवर्तन गरेर त्रिचन्द्र कलेज बनाइयो 1980 मा। यो पनि परीक्षामा सोधेको प्रश्न हो, एकदम ख्याल गरौँ है, एकदम ख्याल गरौँ है। ल ठीक छ। अब प्रश्न नम्बर 5 मा जाउँ हामी। प्रश्न नम्बर 5 मा शिक्षा 2028 को 8औं संशोधन पश्चात विद्यालय शिक्षाको संरचना कुन हो? भनौँ त ल। ल शिक्षा 2028 को 8औं संशोधन पछि विद्यालय शिक्षाको संरचना कुन हो? 9+4, 8+4, 1, 8+4, 5, 2, 2, 2 कुन हो? क ख ग घ। क ख ग घ। ल फटाफट कमेन्ट गरौँ साथी, फटाफट कमेन्ट गरौँ। ल यसको सही उत्तर क, यसको सही उत्तर क। धेरै साथीहरूले 1, 8, 4 पनि भन्नुहुन्छ, तर त्यो वैधानिक छैन, किनकि विद्यालय शिक्षा भनेको आधारभूत र माध्यमिक शिक्षा भनेको छ है, आधारभूत र माध्यमिक शिक्षा भनेको छ। अनि आधारभूत भनेको प्रारम्भिक बाल कक्षादेखि कक्षा 8 सम्म भनेको छ। त्यसैले त्यो 9 हुन्छ, आधारभूत त भनेको 9 वर्षको हुन्छ, यानि कि कक्षा 1 देखि 8 सम्म त 8 वर्ष भइहाल्यो। अनि त्यो अगाडिको चाहिँ प्रारम्भिक बाल विकास भनेको छ, त्यो 1 वर्षीय हुन्छ। त्यसरी 9+4 हो शिक्षाको 8औं संशोधन। यो शिक्षा 2028 को 8औं संशोधनले विद्यालय शिक्षाको संरचना 9+4 बनाएको छ, जुन चाहिँ 13 वर्षको हुन्छ है, जुन चाहिँ 13 वर्षको हुन्छ है त। क्लियर हुनुहुन्छ? ठीक छ। ल प्रारम्भिक बाल शिक्षादेखि 8 सम्मको कक्षा 8 सम्मको आधारभूत तह जुन 9 वर्षको हुन्छ र कक्षा 9 देखि 12 सम्मको माध्यमिक तह जुन 4 वर्षको हुन्छ है। त्यसैले 9+4 त्यो विद्यालय शिक्षाको संरचना हो, कुल 13 वर्षको हुन्छ। कोही साथीहरु कन्फ्युज नहुनुस् है। ठीक छ। ल प्रश्न नम्बर 6 मा हेरौँ। प्रश्न नम्बर 6 मा हेरौँ। मानव वृत्तिको विशेषता अन्तर्गत तलका मध्ये कुन पर्दैन?
मानव वृद्धिको विशेषता अन्तर्गत तलका मध्ये कुन पर्दैन? ल, क वृद्धि शारीरिक परिवर्तनसँग सम्बन्धित छ, ख वृद्धिलाई मापन गर्न सकिन्छ, ग वृद्धि निश्चित उमेरसम्म मात्र हुन्छ, घ वृद्धि निरन्तर चलिरहने प्रक्रिया हो। क ख ग घ मानव वृद्धिको विशेषतासँग कुन सम्बन्धित छैन अथवा कुन पर्दैन? ल, धेरै समसामयिक परीक्षा के प्रश्नहरू छन्, परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्नहरू छन्। अन्यत्र ध्यान नलागिकन खुरुखुरु स्क्रिनमा ध्यान दिउँ है, बढीभन्दा बढी सेयर गरौँ, आफूले पनि सिकौँ, अरूलाई पनि सिकाउँ है। ल भन्नुहोस् त क ख ग कुन हो? ल, अब मैले तपाईँलाई क्लासमा भनिसकेको छु, वृद्धि भनेको कहिले पनि निरन्तर चलिरहने प्रक्रिया होइन, विकास हो। मानव विकास भनेको मानव जीवनको आरम्भदेखि अन्त्यसम्म चलिरहन्छ, तर वृद्धि भनेको किशोर अवस्थाको अन्त्यसम्म है, अथवा 20-21 वर्षसम्म मात्र चल्छ। त्यसैले यो चाहिँ यो पर्दैन, यानि कि मानव वृद्धिको विशेषता अन्तर्गत यो पर्दैन, यानि कि वृद्धि निरन्तर चलिरहने प्रक्रिया होइन, यो चाहिँ निश्चित समयसम्म मात्र चलिरहन्छ भन्ने कुरालाई हामीले ध्यान दिउँ है। ठिक छ। र अर्को नम्बर 7मा हेरौँ, हामीले नम्बर 7मा हेरौँ, परिपक्वताका सन्दर्भमा कुन भनाइ ठिक छैन? परिपक्वताका सम्बन्धमा कुन भनाइ ठिक छैन? परिपक्वता मानव विकासको सूचक हो। ख शारीरिक बनावट वृद्धि हुँदै जानु परिपक्वता हो। ग परिपक्वता निरन्तर चलिरहन्छ। घ परिपक्वताले विकासको सीमा निर्धारण गर्छ। कुन भनाइ ठिक छैन भनेको छ, ख्याल गर्नुहोस् है, कुन भनाइ ठिक छैन भनेको छ? ल, यसको पनि सही प्रश्न नम्बर ग भनेको छ, परिपक्वता निरन्तर चलिरहन्छ, यो भनाइ ठिक छैन। परिपक्वता भनेको निश्चित समयसम्म मात्र हुन्छ है, त्यो कुरा हामीले बुझौँ। अनि यो परिपक्वता भनेको विशेष गरी स्वत हुने प्रक्रिया हो, यसमा कुनै अभ्यासको आवश्यकता पर्दैन साथीहरू है। मानिस जन्म लिएपछि ऊ स्वाभाविक रूपमा परिपक्व हुँदै जान्छ है, यो कुरा हामीले बुझ्न आवश्यक छ। यसका लागि कुनै अभ्यासको आवश्यकता छैन। परिपक्वता भनेको विशेष गरी मानव वृद्धि र विकाससँग सम्बन्धित छ है, मानव वृद्धि र विकाससँग सम्बन्धित छ। ल, प्रश्न नम्बर 8 हेरौँ। अब प्रश्न नम्बर 8 हेरौँ है, प्रश्न नम्बर 8 हेरौँ। ल, मानव विकासको चरणमा तीव्र वृद्धि र परिवर्तनको अवस्था कुन हो? मानव विकासको चरणमा तीव्र वृद्धि र परिवर्तनको अवस्था कुन हो? अप्सन क शिशु अवस्था, अप्सन ख शैशव अवस्था, अप्सन ग पूर्व बाल्य अवस्था र अप्सन ग उत्तर बाल्य अवस्था। क ख ग घ, छिटो एकदम सुपर फास्ट कमेन्ट गरौँ साथी। ल, मानव विकासको चरणमा तीव्र वृद्धि र परिवर्तनको अवस्था भनेको चाहिँ शैशव अवस्था हो है। तीव्र वृद्धि र परिवर्तनको अवस्था भनेर हामीले शैशव अवस्थालाई चिनिन्छ है, शैशव अवस्थालाई चिनिन्छ। है त। ल, अब यो भनेको विशेष शैशव अवस्था भनेको विशेष गरी 2 हप्तादेखि 2 वर्षसम्मको अवधि हो है, 2 हप्तादेखि 2 वर्षसम्मको अवधि हो। यो चाहिँ कम असहाय र अधिक स्वतन्त्रता हुने अवस्था हो है, यो कुरा हामीले बुझ्न सकिन्छ। ल, सृजनात्मक उमेर भन्दा कुन अवस्थालाई चिनिन्छ? प्रश्न नम्बर 9, सृजनात्मक अवस्था भन्दा कुन अवस्थालाई चिनिन्छ? शिशु अवस्था, शैशव अवस्था, पूर्व बाल्य अवस्था र उत्तर बाल्य अवस्था। धेरै पटक परीक्षामा सोधेको प्रश्न हो यो, धेरै पटक परीक्षामा सोधेको प्रश्न हो यो, ख्याल गरौँ हामीले। सृजनात्मक उमेर भनेर उत्तर बाल्य अवस्थालाई चिनिन्छ है, उत्तर बाल्य अवस्थालाई चिनिन्छ। उत्तर बाल्य अवस्थालाई चिनिन्छ, कुरा हामीले ख्याल गरौँ है। यो विशेष गरी उत्तर बाल्य अवस्था भनेको 6 वर्षदेखि 13-14 वर्षसम्मको अवस्था हो, अथवा केटाकेटीहरूमा परिपक्वता आउनु पूर्वको अवस्था हो यो है, परिपक्वता आउनु पूर्वको अवस्था हो है। यो धेरै पटक परीक्षामा सोधेको प्रश्न छ, यो अहिले पनि सोध्न सक्छ, ख्याल गरौँ साथीहरू है। र नम्बर 10मा जाउँ, सिकाइको स्वरूपसँग नमिल्ने पक्ष कुन हो? सिकाइको स्वरूपसँग नमिल्ने पक्ष कुन हो? क सिकाइ वातावरण, अभ्यास र परिपक्वताको उपज हो। ख सिकाइ निरन्तर चलिरहने प्रक्रिया हो। ग सिकाइबाट व्यक्तिको व्यवहारमा स्थायी परिवर्तन आउँछ। घ सिकाइ शारीरिक तथा संरचनात्मक परिवर्तन हो। कुन मिल्दैन सिकाइको स्वरूपसँग? ल, अब यो 10 नम्बरको सही उत्तर हो। प्रश्न नम्बर 10 को सही उत्तर चाहिँ घ, यानि कि सिकाइ शारीरिक र संरचनात्मक परिवर्तन हो, त्यो चाहिँ नमिल्ने पक्ष हो
विशेष गरी वृद्धि भनेको शारीरिक र संरचनात्मक परिवर्तन हो, तर सिकाइ होइन है। अरू सबै सिकाइको स्वरूपसँग मिल्छन्, यानि कि सिकाइ भनेको निरन्तरताले रहन्छ। सिकाइ एउटा उद्देश्यपूर्ण र मानसिक प्रक्रिया पनि हो है। अनि मानिसको वैयक्तिक भिन्नताका कारणले गर्दा सिकाइमा फरकपन पनि आउँछ है। ल साथीहरूले स्क्रिन देख्नु भएको छ कि छैन भन्नुहोस् त साथीहरू? स्क्रिन देख्नु भएको छ कि छैन? यहाँ केही साथीहरूले स्क्रिन देखिएको छैन भन्नुभएको छ। स्क्रिन देखिएको छैन भने तपाईँको नेटको समस्या हुनसक्छ, नेटको समस्या हुनसक्छ, डाटाको समस्या हुनसक्छ, ख्याल गर्नु होला। मैले चाहिँ स्क्रिन सेयर गरेको छु, धेरै साथीहरूले पनि स्क्रिन देखिएको छ सर भन्नुभएको छ। ठिक छ। ल अब अहिले प्रश्न नम्बर 11 हेरौँ। उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाई सिकाइलाई प्रभावकारी बनाउने तत्त्व के हो भन्नुहोस् त? उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई बलियो बनाई सिकाइलाई प्रभावकारी बनाउने तत्त्व के हो? पुनर्बल, उत्प्रेरणा, अभ्यास र तत्परता। प्रश्न नम्बर 11 को उत्तर भन्नुहोस् ल। क ख ग घ कुन हो? ल यसको सही उत्तर पुनर्बल, यानि कि उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्धलाई दिगो बनाउने र सिकाइलाई प्रभावकारी बनाउने तत्त्व भनेको पुनर्बल हो। यो पुनर्बल भनेको विशेष गरी सिकाउलाई सिक्नका लागि थप ऊर्जा तथा उत्साह प्रदान गर्ने कार्य हो, यानि कि पुनः बल प्रदान गर्ने प्रक्रिया भनेको पुनर्बल हो। यानि कि व्यक्तिको उत्तेजनालाई अथवा सिकारुको उत्तेजनालाई प्रतिक्रियातर्फ उन्मुख गराइरहने शक्ति भनेको पुनर्बल हो। यसले उत्तेजनालाई प्रतिक्रियातर्फ उन्मुख गराइरहन्छ। अथवा कुनै पनि काम सिक्नका लागि, कुनै पनि कार्य गर्नका लागि सिकारुलाई आवश्यक पर्ने बल, क्षमता, शक्ति पुनः प्राप्त गर्ने प्रक्रिया भनेको पुनर्बल हो। यसको बारेमा हामीले कन्सेप्ट क्लियर गरौँ। र प्रश्न नम्बर 12 मा हेरौँ। प्रश्न नम्बर 12 मा हेरौँ। मास्लोको उत्प्रेरणाको सिद्धान्त अनुसार मानिसका आवश्यकता कस्तो हुन्छ? मानिसको आवश्यकताको स्वरूप कस्तो हुन्छ? क मानिसका आवश्यकता श्रृङ्खलाबद्ध रूपमा बढ्दै जान्छन्। ख मानिसका आवश्यकताहरू श्रृङ्खलाबद्ध रूपमा घट्दै जान्छन्। ग मानिसका आवश्यकता स्थिर रूपमा रहन्छन्। घ मानिसका आवश्यकताहरू विशृङ्खल रूपमा बढ्दै जान्छन्। ल क ख ग घ भनौँ त ल। धेरै महत्त्वपूर्ण प्रश्न छ यो, धेरै महत्त्वपूर्ण छ। ल क ख ग छिटो टाइप हेरौँ साथी, छिटो कमेन्ट गरौँ ल। ल यसको सही उत्तर हो क, यानि कि मानिसका आवश्यकताहरू श्रृङ्खलाबद्ध रूपमा बढ्दै जान्छन् है। मास्लोले विशेष गरी मानिसका आवश्यकतालाई 5 भागमा बाँडेका छन्। 5 भागमा बाँडेका छन्। पहिलो शारीरिक आवश्यकता हो, पहिलो शारीरिक आवश्यकता, दोस्रो सुरक्षात्मक आवश्यकता, तेस्रो चाहिँ सामाजिक आवश्यकता, चौथो चाहिँ स्वाभिमानको आवश्यकता र पाँचौं चाहिँ आत्मसन्तुष्टिको आवश्यकता। यसरी मास्लोले मानिसका आवश्यकतालाई 5 भागमा बाँडेका छन् है। 5 भागमा बाँडेका छन्, त्यो कुरा हामीले बुझ्न आवश्यक छ है। ल अनि यो मास्लोको यो उत्प्रेरणाको सिद्धान्तलाई आवश्यकतामा आधारित सिद्धान्त पनि भनिन्छ है। ख्याल गरौँ, मास्लोको यो उत्प्रेरणाको यो सिद्धान्तलाई आवश्यकतामा आधारित सिद्धान्त पनि भनिन्छ है त। त्यो कुरा पनि हामीले ख्याल गर्न आवश्यक छ। ल ठिक छ। अब नम्बर 13 मा हेरौँ साथी। नम्बर 13 मा हेरौँ। कुनै एक विषयवस्तुको सिकाइले अर्को विषयवस्तुको सिकाइमा सहयोग पुर्याउँछ भने त्यसलाई कस्तो स्थानान्तरण भनिन्छ? प्रश्न हेर्नु साथी, प्रश्न नम्बर 13 मा छौँ हामी। कुनै एक विषयवस्तुको सिकाइले अर्को विषयवस्तुको सिकाइमा सहयोग पुर्याउँछ भने त्यसलाई कस्तो स्थानान्तरण भनिन्छ? सकारात्मक, नकारात्मक, शून्य, माथिका सबै। ल 13 को भन्नुहोस् त। क ख ग घ छिटो। सरी ल अब सिकाइमा सहयोग पुर्याउनु भएको हुनाले यसलाई हामीले सकारात्मक स्थानान्तरण भन्न सक्छौँ है। यसको सही उत्तर सकारात्मक स्थानान्तरण। विशेष गरी यो सिकाइको सकारात्मक स्थानान्तरणले है सिकाइमा सहयोग गर्छ। यानि कि साइकल चलाउन जान्ने मान्छेलाई मोटरसाइकल चलाउन सजिलो हुनु भनेको त्यो सकारात्मक सिकाइको स्थानान्तरण हो। पुरो बुझ्नुभयो? एउटा वाक्य लेख्न जानेको मान्छेले त्यसले अनुचित लेख्न सक्छ भने त्यो के हो? सिकाइको सकारात्मक स्थानान्तरण हो। इक्जाम्पल पनि हामीले क्लियर गरौँ साथी है। इक्जाम्पल पनि क्लियर गरौँ। जस्तै हिन्दी भाषा जानेको मान्छेलाई नेपाली भाषा सिक्न सजिलो हुन्छ नि, त्यो पनि सकारात्मक स्थानान्तरण हो।
यो कुरा पनि हामीले बुझ्न आवश्यक छ। ठिक छ। र अब प्रश्न नम्बर 14 हेरौँ साथी। प्रश्न नम्बर 14 हेरौँ। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा मिल्दाजुल्दा उद्दीपकहरूलाई चिन्नु अथवा थाहा पाउनलाई के भनिन्छ? भन्नुहोस् त। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा मिल्दाजुल्दा उद्दीपकहरूलाई चिन्नु अथवा थाहा पाउनलाई के भनिन्छ? उद्दीपक सामान्यीकरण, उद्दीपक विभेदीकरण, शून्य अथवा विलोपको अवस्था र आकस्मिक प्राप्ति। क ख ग घ। उद्दीपक सामान्यीकरण, उद्दीपक विभेदीकरण, शून्य अथवा विलोपको अवस्था र आकस्मिक प्राप्ति। ल यसको सही उत्तर हो, यसको सही उत्तर हो उद्दीपक सामान्यीकरण है। उद्दीपक सामान्यीकरण यसको सही उत्तर हुन आउँछ। यो कुरा हामीले ख्याल गरौँ। यो उद्दीपक सामान्यीकरण भनेको मिल्दाजुल्दा उद्दीपकहरूलाई थाहा पाउनु अथवा चिन्नु हो। विशेष गरी प्याब्लवको प्रयोगमा चाहिँ खानासँगै घन्टी बजाएर सोको आवाज सम्झेर खाना दिइएन भने पनि घन्टीको आवाज सुनेर उसले र्याल निकाल्न थालेको छ, र्याल निकाल्न सुरु गरेको छ, त्यो भनेको उद्दीपक सामान्यीकरण हो। यानि उसले चाहिँ कुन घन्टी बज्यो भने मैले खाना खान पाउँछु भन्ने कुरा पहिचान गर्न सक्यो है, पहिचान गर्न सक्यो, त्यो उद्दीपक सामान्यीकरण हो है। अनि उसले चाहिँ त्यस्तो त्यो त्यस्ता उद्दीपकहरूलाई चाहिँ चिनेर फरक छुट्याउन सक्यो भने है, फरक छुट्याउन सक्यो भने त्यसलाई हामीले फेरि विभेदीकरण भन्न सक्छौँ है, विभेदीकरण भन्न सक्छौँ, फरक छुट्याउन सक्यो भने। ल ठिक छ। अब हामी नम्बर 15 मा जाउँ। 15 मा जानुभन्दा अगाडि अहिले झन्डै हामीलाई 1200 भन्दा बढी साथीहरूले फेसबुकबाट लाइभ हेर्नु भएको छ। उहाँ सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार गर्न चाहे। मैले सम्पूर्ण साथीहरूको उत्साहजनक मैले सक्रिय सहभागिता अपेक्षा गरेको छु र सम्पूर्ण साथीहरूले आफ्नो ग्रुपमा कम्तीमा 5-5 वटा ग्रुपमा सेयर गर्नमा अनुरोध छ है। फेसबुक लाइभ हेर्नु भएको साथीहरूले कम्तीमा 5-5 वटा ग्रुपमा सेयर गर्नु होला साथी, प्लिज 5-5 वटा ग्रुपमा सेयर गरौँ। आफूले जानेको नलेज आफूले पनि सिकाउँ, अरू साथीले पनि सिकाउँ। सिकाइ भनेको जति बाँड्यो त्यति धेरै बढ्छ साथीहरू, त्यसकारणले गर्दा सेयर गरौँ, प्लिज सेयर गरौँ। 5-5 वटा ग्रुपमा सेयर गरौँ। ल छिटो सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहे मैले कम्तीमा 5-5 वटा ग्रुपमा सेयर गरौँ। ल अनि आफ्नो वालमा पनि सेयर गरौँ, भोलि हेर्न काम लाग्छ है त। ल प्रश्न नम्बर 5 मा हेरौँ। जिन प्याजको ज्ञानात्मक विकास प्रक्रियाको चरणबद्ध क्रम कुन हो? हेर्नुहोस् त। जिन प्याजको ज्ञानात्मक विकास प्रक्रियाको चरणबद्ध क्रम कुन हो? क सम्मिलन, सम्झौता, अनुकूलन, सन्तुलन भनेको छ। यसरी अप्सनमा हेर्नुहोस्। क ख ग घ कुन हो? ल यसको सही उत्तर हो सम्मिलन, सम्झौता, अनुकूलन, सन्तुलन है। त्यो कुरा हामीले बुझ्न आवश्यक छ। एसिमिलेसन, एकोमोडेसन, एडप्टेसन र इक्विलिब्रियम भन्छ यसलाई है, त्यो पनि बुझ्न आवश्यक छ साथी। ल यसको सही उत्तर हो क, यानि कि सम्मिलन, सम्झौता, अनुकूलन र सन्तुलन, सही उत्तर है। अब 16 नम्बर हेरौँ। 16 नम्बर हेरौँ। बान्डुराले प्रस्तुत गरेका आत्मीकरणका दुई तत्त्वहरू कुन कुन हुन्? बान्डुराले प्रस्तुत गरेका आत्मीकरणका दुई नमुनाहरू कुन कुन हुन्? क नमुना र अवलोकनकर्ता, ख वास्तविक र नमुना, ग अवलोकनकर्ता र नक्कल, ग आत्मीकरण र अनुकरण। ल यसको सही उत्तर हो साथी नमुना अवलोकनकर्ता, नमुना र अवलोकनकर्ता, यानि कि क को सही उत्तर हो है। अब विशेष गरी बान्डुराले आफ्नो सिकाइलाई एकदम प्रमाणित गर्नका लागि दुईटा नमुना र अथवा आत्मीकरणका तत्त्वहरू प्रस्तुत गरेका थिए। ती चाहिँ नमुना र अवलोकनकर्ता हुन् है। नमुना विशेष गरी वास्तविक र साङ्केतिक गरी दुई प्रकारका हुन्छन्। नमुना भनेको वास्तविक र साङ्केतिक गरी दुई प्रकारका हुन्छन्। वास्तविक भनेको चाहिँ विशेष गरी आमा बाबु, शिक्षक, साथी, अग्रज व्यक्तित्व, कलाकार, खेलाडी, नेताहरू आदि चाहिँ वास्तविक नमुना अन्तर्गत पर्दछन् भने साङ्केतिक नमुना अन्तर्गत चाहिँ विशेष गरी टेलिभिजन, चलचित्र, शब्दकोश, किताब, पाठ्यक्रम, पाठ्यपुस्तक यस्ता सामग्रीहरू चाहिँ साङ्केतिक नमुना अन्तर्गत पर्छन् है। यो कुरा हामीले बुझ्न आवश्यक छ। ल अब प्रश्न नम्बर 17 मा जाउँ हामी। प्रश्न नम्बर 17 मा जाउँ। पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन हो? पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन हो? 17 नम्बरको उद्देश्य, शिक्षण विधि, विषयवस्तु र मूल्याङ्कन। क ख ग घ हेरौँ त साथीलाई। सबै साथीहरूले एकदम फटाफट कमेन्ट गर्नु होला। फटाफट कमेन्ट गरौँ। जति धेरै सक्रिय हुन्छ त्यति धेरै सिकाइ हुन्छ साथीहरू। कमेन्ट गरौँ फटाफट।
ल 17 हेरौँ त ल। पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन हो? क ख ग घ। ल पक्कै पनि तपाईँले मिलाइसक्नु भएको छ। सजिलो प्रश्न पनि हो यो है, सजिलो प्रश्न पनि हो, तर इक्जाम हलमा झुक्काउन सक्छ। उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन है यसको सही उत्तर। पहिला उद्देश्य हुन्छ है, उद्देश्य हुन्छ, अनि विषयवस्तु हुन्छ, शिक्षण विधि हुन्छ र मूल्याङ्कन हुन्छ। ल यसमा म तपाईँलाई केही कुरा भन्न चाहेँ। यसको म केही कुरा भन्न चाहेँ। यो पाठ्यक्रमका यति 4वटा तत्त्वहरू मध्ये सबैभन्दा महत्त्वपूर्ण तत्त्व भनेको उद्देश्य हो है। सबैभन्दा महत्त्वपूर्ण तत्त्व भनेको उद्देश्य हो। उद्देश्यकै आधारमा अन्य तत्त्वहरूको निर्धारण हुन्छ है। उद्देश्यकै आधारमा अन्य तत्त्वहरूको निर्धारण हुन्छ, यो कुरा हामीले बुझौँ। अनि अनि यो पाठ्यक्रमलाई पूर्णता प्रदान गर्ने तत्त्व भनेको मूल्याङ्कन हो है। पाठ्यक्रमलाई पूर्णता प्रदान गर्ने तत्त्व भनेको मूल्याङ्कन हो। त्यो पनि हामीले बुझ्न आवश्यक छ है। उद्देश्य भनेको सबैभन्दा महत्त्वपूर्ण तत्त्व, उद्देश्यकै केन्द्रीयतामा विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन निर्धारित हुन्छन् र पाठ्यक्रमलाई पूर्णता प्रदान गर्ने तत्त्व भनेको मूल्याङ्कन हो। यदि मूल्याङ्कन भएन भने त्यो पाठ्यक्रम पूर्ण हुँदैन है त। ल नम्बर 18 मा जाउँ। स्थानीय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भयो? स्थानीय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भयो? 17 नम्बर, के अरे 18 नम्बर। ल 70-33, 71-33, 70-33 र 71-33। ल क ख ग घ कुन उत्तर सही? फटाफट कमेन्ट गरौँ साथी, फटाफट कमेन्ट गरौँ। ल स्थानीय पाठ्यक्रम प्रारूपको स्वीकृति भनेको चाहिँ 71-33 है। अप्सन ख 71-33 यसको सही उत्तर हो। यो कुरा हामीले बुझ्न आवश्यक छ। अब यो त भयो स्थानीय पाठ्यक्रम प्रारूपको स्वीकृति मिति भयो। त्यसो भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले पारित भयो त? कहिले स्वीकृत भयो भनौँ त ल। राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ 2076 5 महिना 20 गते है। 2076 5 महिना 20 गते स्वीकृत भएको छ। स्वीकृत गर्ने निकाय भनेको चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो है। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यो चाहिँ अहिलेको अति सम्भावित प्रश्न पनि हो है, अति सम्भावित प्रश्न पनि हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ 2076 5 महिना 20 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट स्वीकृत भएको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न चाहिँ यहीँनिर म तपाईँलाई त्यो पनि जानकारी गराउन चाहेँ। राष्ट्रिय शिक्षा नीति 2076 कहिले स्वीकृत भयो? राष्ट्रिय शिक्षा नीति 2076 कहिले स्वीकृत भयो भन्दा 2076 कार्तिक 18 गते है। 2076 कार्तिक 18 गते। मैले तपाईँलाई 6, 7, 8 पनि भनेर अस्ति सिकाएको छु है। 6, 7, 8 भनेर पनि सिकाएको छु। जुन एडुसाप एकाडेमीबाट जो नियमित क्लास लिने साथीहरू हुनुहुन्छ उहाँलाई मैले सिकाइरहेको छु है यो कुराहरू चाहिँ। ल अनि राष्ट्रिय शिक्षा नीति स्वीकृत गर्ने निकाय भनेको नेपाल सरकार मन्त्री परिषद हो है। मन्त्री परिषदले, नेपाल सरकारको मन्त्री परिषदले चाहिँ यो राष्ट्रिय शिक्षा नीति 2076 7 महिना 18 गते स्वीकृत गरेको छ। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहेँ है। ल अर्को 19 को एकदम महत्त्वपूर्ण प्रश्न। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम कार्यान्वयन भएको कति वर्ष पुरा भएपछि पुनरावलोकन तथा परिवर्तन गर्न सक्ने व्यवस्था छ? 5 वर्ष, 6 वर्ष, 8 वर्ष, 10 वर्ष भन्नुहोस् त ल। ल फटाफट कमेन्ट गरौँ साथी, एकदम फटाफट कमेन्ट गरौँ। यहाँ जुमबाट हेर्नुभएको साथीहरूको अलिक उत्साहजनक सहभागिता छैन। हेर्ने मात्रै होइन, काम पनि गरौँ साथी, कमेन्ट पनि गरौँ। फेसबुक लाइभ हेरेर बस्नुभएको साथीले पनि अलिक फटाफट कमेन्ट गर्नु पर्यो है। फटाफट कमेन्ट गर्नु पर्यो अनि आफ्नो ग्रुपमा सेयर गर्नु पर्यो, पेजमा सेयर गर्नु पर्यो, वालमा सेयर गर्नु पर्यो। भोलि पनि हेर्दा काम लाग्छ है। ल यो 19 को चाहिँ घ यानि कि 10 वर्ष, 10 वर्ष पुरा भएपछि, 10 वर्ष पुरा भएपछि पाठ्यक्रमको तथा पाठ्य सामग्रीको पुनरावलोकन तथा परिवर्तन गर्न सक्ने व्यवस्था छ है। ल प्रश्न नम्बर 20 को हेरौँ। प्रश्न नम्बर 20 को हेरौँ। विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज कुन हो? विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज कुन हो? क राष्ट्रिय शिक्षा नीति, ख नेपालको संविधान, ग राष्ट्रिय पाठ्यक्रम प्रारूप, ग आवधिक योजनामा शिक्षा। क ख ग कुन हो? ल हेर्नुहोस् त कुन साथी, कमेन्ट गरौँ साथी, फटाफट कमेन्ट गरौँ ल। र यसको सही उत्तर भनेको चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप है। यसको सही उत्तर भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप। यो भनेको विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज हो। धेरै महत्त्वपूर्ण प्रश्न इक्जामको लागि है, इक्जामको लागि धेरै महत्त्वपूर्ण प्रश्न।
है त। ल अब आधारभूत शिक्षा कक्षा 1 3 का साक्षरताहरू कतिवटा छन्? प्रश्न नम्बर 21, आधारभूत शिक्षा कक्षा 1 3 का साक्षरताहरू कतिवटा छन्? भन्नुहोस् त ल। क ख ग घ 6 7 8 9 के अरे 8 12 कतिवटा छन्? नजिकिनु होला। आधारभूत शिक्षा कक्षा 1 3 का साक्षरता भनेको छु मैले, कक्षा 1 3 का साक्षरता भनेको छु, त्यो कुरा हामी ख्याल गरौँ। ल यसको सही उत्तर चाहिँ 7 वटा है। यसको सही उत्तर चाहिँ 7 वटा छन्। ल तपाईसँग पक्कै पनि पेन छ होला साथीहरू, पेन छ होला, कपी पनि छ होला। म अरू साक्षरता पनि भन्छु, फटाफट टिप्नु होला साथीहरूले है, फटाफट टिप्नु होला। यो सबै एकाडेमीबाट नियमित क्लास जोइन गरेको साथीले टिप्नु पर्दैन, तपाईँले अलरेडी टिपिसक्नु भएको छ है। जो साथीहरू नयाँ हुनुहुन्छ उहाँले टिप्नु होला। कक्षा 4 5 का साक्षरताहरू 8 वटा छन्। कक्षा 4 5 का साक्षरता 8 वटा, कक्षा 6 8 का साक्षरताहरू चाहिँ 13 वटा, 9 12 का साक्षरता 15 वटा, 9 10 का साक्षरताहरू 11 वटा र 11 12 का साक्षरताहरू 10 वटा छन् भन्ने कुरा हामीले याद गरौँ है। यो कुरा हामीले याद गर्न आवश्यक छ है त। फेरि भन्नु पर्यो। ल कक्षा 1 3 का साक्षरताहरू 7 वटा, 4 5 का 8 वटा, 6 8 का 13 वटा, 9 12 का 15 वटा, 9 10 का 11 वटा, 11 12 का 10 वटा। यो कुरा याद गरौँ। ल अर्को प्रश्नमा जाउँ हामी, ढिलो भएको छ। शैक्षिक योजनामा विकेन्द्रीकरणको सुरुवात कहिलेदेखि भएको मानिन्छ? ल भन्नु पर्यो। ल शैक्षिक योजनामा विकेन्द्रीकरणको सुरुवात कहिलेदेखि भएको मानिन्छ? अब 58 59 59 60 60 61 र 62 63। ल साथीहरू भन्नुहोस् त ल, कुन आर्थिक वर्षदेखि भएको मानिन्छ? ल आर्थिक वर्ष 58 59 59 60 हेर्नुहोस् है, कुनमा भएको मानिन्छ? ल यसको सही उत्तर चाहिँ क, यानि कि 58 59 देखि शिक्षामा विकेन्द्रीकरणको योजना सुरुवात भएको मानिन्छ। त्यो कुरा पनि हामी जान्न आवश्यक छ। जस्तै अब विकेन्द्रीकरणको योजनाहरू कुन कुन हुन् त? जस्तै जिल्ला शिक्षा योजना हुनसक्छ, गाउँ शिक्षा योजना हुनसक्छ, नगर शिक्षा योजना हुनसक्छ, विद्यालय सुधार योजना हुनसक्छ है, अनि शिक्षण सुधार योजना हुनसक्छ। यी सबै के हुन् भन्दा विकेन्द्रीकरण योजनाका पक्षहरू हुन्। ल नम्बर 23 मा हेरौँ। अब नम्बर 23 मा है, वार्षिक कार्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने पक्ष अन्तर्गत कुन कुरा पर्दैन? वार्षिक कार्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा अन्तर्गत तर्कमध्ये कुन पर्दैन? वार्षिक कार्यपत्र, पाठ्यक्रम तथा पाठ्यपुस्तक, एकाइ योजना र शैक्षिक निर्देशिका। ल क ख ग घ। ल एकदम सुपरफास्ट गरौँ साथी, सुपरफास्ट गरौँ। ल कमेन्ट गरौँ। क ख ग घ छिटो। र वार्षिक कार्ययोजना निर्माण गर्दा ध्यान दिनुपर्ने पक्ष चाहिँ, ध्यान दिनु नपर्ने पक्ष भनौँ न, ध्यान दिनु नपर्ने पक्ष भनेको चाहिँ एकाइ योजना हो। किनकि वार्षिक कार्ययोजनाकै आधारमा एकाइ योजना निर्माण गर्ने हो। त्यसै कारणले गर्दा एकाइ योजना भनेको तल्लो तहको एकाइ हो, तल्लो तहको शिक्षा योजना। त्यसै कारणले गर्दा त्यसलाई ध्यान दिनु आवश्यक छैन है। तर वार्षिक कार्यपत्र, पाठ्यक्रम र पाठ्यपुस्तक र शिक्षक निर्देशिकालाई सबैभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ। ल अब अर्को प्रश्न हेरौँ, 24 नम्बरको। दैनिक पाठ्ययोजनाका प्रमुख अङ्गहरूको क्रम कुन हो? दैनिक पाठ्ययोजनाका प्रमुख अङ्गहरूको क्रम कुन हो? उद्देश्य, क्रियाकलाप, सामग्री, मूल्याङ्कन, यसरी क ख ग घ भनेको छ। हेर्नुहोस् त ल, कुन हो? कमेन्ट गर्नु होला साथी, फटाफट कमेन्ट गर्नु होला। ल सबभन्दा पहिला उद्देश्य आउँछ साथी, उद्देश्य आउँछ, त्यसपछि सामग्री आउँछ, त्यसपछि क्रियाकलाप आउँछ र त्यसपछि मूल्याङ्कन आउँछ है। त्यसपछि मूल्याङ्कन आउँछ। यो कुराहरू बुझ्न आवश्यक छ। ल यो दैनिक पाठ्ययोजनाका अङ्गहरूको प्रमुख क्रम भनेको उद्देश्य, सामग्री,
क्रियाकलाप र मूल्याङ्कन, यानि कि ख अप्सनको सही उत्तर है। अब हामीले जान्नुपर्ने कुरा के छ भने दैनिक पाठ्यजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व भनेको चाहिँ उद्देश्य है। दैनिक पाठ्यजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व भनेको उद्देश्य, अनि ऐच्छिक तत्त्व भनेको चाहिँ गृह कार्य है। ऐच्छिक तत्त्व भनेको गृह कार्य हो। अनि सिकाइ साझीकरणको प्रमुख केन्द्रबिन्दु भनेको उद्देश्य साथी है। सिकाइ साझीकरणको प्रमुख केन्द्रबिन्दु भनेको उद्देश्य हुन आउँछ, यो कुरा हामीले बुझ्न आवश्यक छ। अनि शिक्षक र विद्यार्थीका क्रियाकलापहरू प्रतिबिम्बित हुने अङ्ग भनेको चाहिँ क्रियाकलाप हो है। शिक्षक र विद्यार्थीका क्रियाकलापहरू प्रतिबिम्बित हुने अङ्ग भनेको क्रियाकलाप हो, त्यो कुरो बुझ्न आवश्यक छ। र प्रश्न नम्बर 25 हेरौँ हामीले, यहाँ 24 भएको छ साथी। प्रश्न नम्बर 25 हेरौँ। सिकाइ साझीकरणको क्रममा कुन सामग्री बढी उपयोगी मानिन्छ? सिकाइ साझीकरणको क्रममा कुन सामग्री बढी उपयोगी मानिन्छ? श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य सामग्री र मुद्रित सामग्री बढी उपयोगी कुन मानिन्छ? क ख ग घ, ख्याल गर्नु साथीलाई। ल कमेन्ट गरौँ साथी, फटाफट कमेन्ट गरौँ ल। ल सिकाइ साझीकरणको क्रममा सबभन्दा बढी उपयोगी मान्ने भनेको सामग्री भनेको चाहिँ श्रव्य दृश्य सामग्री हो है। श्रव्य दृश्य सामग्री बढी उपयोगी मानिन्छ, यो कुरा हामीले ख्याल गरौँ है। ल अब अर्को प्रश्नमा जाउँ है। अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 26 मा शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा लिने मूल्याङ्कन कुन हो? शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा लिने मूल्याङ्कन कुन हो? क ख ग घ, यानि कि स्थान निर्धारण मूल्याङ्कन, निर्धारणात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कन। क ख ग घ कुन हो? ल यो शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा लिने मूल्याङ्कन भनेको निर्माणात्मक मूल्याङ्कन हो। यसलाई विशेष गरी विद्यार्थीको सिकाइ उपलब्धि सुधार गर्नमा विशेष जोड दिन्छ है। परीक्षामा धेरै पनि सोध्छ। यो शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा लिने मूल्याङ्कन भनेको निर्माणात्मक मूल्याङ्कन हो। यसको मुख्य उद्देश्य भनेको विद्यार्थीको सिकाइ कार्यलाई सुधार गर्नु हो, पृष्ठ पोषण प्रदान गर्नु हो। कुरो बुझ्नु भएको छ? विद्यार्थीको सिकाइ कार्यलाई सुधार गर्नु हो, सिकाइ साझीकरण कार्यमा सुधार ल्याउनु हो र विद्यार्थीलाई पृष्ठ पोषण प्रदान गर्नु पनि यसको उद्देश्य हुन आउँछ है। यो भनेको सुधारात्मक शिक्षणसँग सम्बन्धित छ है त। ल एकदम महत्त्वपूर्ण प्रश्न छ प्रश्न नम्बर 27 को। लेटर ग्रेडिङ निर्देशिका 2078 कहिले स्वीकृत भएको हो? भन्नुहोस् त। लेटर ग्रेडिङ निर्देशिका 2078 कहिले स्वीकृत भएको हो? 78/9/7, 78/7/9, 78/9/17, 78/7/19। क ख ग घ। ल साथीले फटाफट कमेन्ट गर्नु होला, क ख ग घ कुन हो? एकदम फटाफट कमेन्ट गर्नु होला। ल यसको सही उत्तर हो विक्रम सम्वत 2078 9 महिना 7 गते है। 9 महिना 7 गते यसको सही उत्तर हुन आउँछ है। अब यो लेटर ग्रेडिङ निर्देशिका 2078 चाहिँ 9 महिना 7 गते स्वीकृत भएको छ। जस अनुसार कतिवटा ग्रेड छन् भन्नुहोस् त ल। जस अनुसार ग्रेड कतिवटा छन्? ग्रेड चाहिँ कतिवटा भन्नुहोस् त? 8वटा ग्रेड छन् है। 8वटा ग्रेड छन्। पास हुनको लागि कति अङ्क ल्याउनुपर्छ भन्नुहोस् त ल। पास हुनका लागि यानि कि कति अङ्क ल्याउनुपर्ने व्यवस्था छ? कम्तीमा 35 है। 35 ल्याइयो भने बल्ल हामी ग्रेड प्राप्त गर्न सक्छौँ। यदि 35 भन्दा तल अङ्क आएको छ भने त्यसलाई हामीले एनजी यानि कि नट ग्रेडेबल भन्न सक्छौँ है। त्यो कुरा हामीले बुझौँ, ठिक छ ल। जम्मा 8वटा ग्रेड छन् साथीहरू, 8वटा ग्रेड छन्। पास हुनको लागि कम्तीमा 35 अङ्क ल्याउनुपर्छ र यसको स्वीकृति मिति भनेको चाहिँ 9 महिना 7 गते भनेको हामी ख्याल गरौँ ल। प्रश्न नम्बर 28 हेरौँ। प्रश्न नम्बर 28 हेरौँ। एक शिक्षक 2 वा 2 भन्दा बढी कक्षा, यो मान्यता कसले राख्छ? भन्नुहोस् त। एक शिक्षक 2 वा 2 भन्दा बढी कक्षा, यो मान्यता कसले राख्छ? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण र मिश्रित शिक्षण। क ख ग घ।
एकदम सजिलो प्रश्न हो साथी, एकदम सजिलो प्रश्न, सबैले मिलाऊ। ल जो साथीहरूले यो एडुसप एकाडेमीबाट हिजो दिएका प्रश्नहरू हेर्नुभएको छ, उहाँ साथीहरूले अवश्य पनि बुझ्नु भएको छ है। यो प्रश्न हामीले हिजो फेसबुक पेज मार्फत सार्वजनिक गरेका थियौँ। आज त्यही प्रश्नहरू तपाईँले कतिको गर्नुभएको छ त्यसको एउटा परीक्षण गर्नका लागि आज फेसबुक लाइभ आएको हो साथी है। केही साथीहरूले अलिक प्रश्न राम्रोसँग बुझिएन भन्नुभएको छ। यी प्रश्नहरू हामीले हिजो एडुसप एकाडेमीको फेसबुक पेज मार्फत सार्वजनिक गरेका थियौँ र आज त्यसैको फिडब्याक क्लास स्वरूप यो क्लास भएको छ है। ठिक छ। ल यो 28 को सही उत्तर चाहिँ ख, यानि कि बहुकक्षा शिक्षण। कुरो बुझ्नु भएको छ? बहुकक्षा शिक्षण। यो कुरा बुझ्न आवश्यक छ। ल अर्को प्रश्न हेरौँ त। ल अर्को प्रश्न, तलका मध्ये उच्च तहमा उपयोगी हुने शैक्षिक संगठन कुन हो? तलका मध्ये उच्च तहमा उपयोगी हुने शैक्षणिक संगठन कुन हो? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण र माथिका सबै। उच्च तहमा कुन चाहिँ उपयोगी हुन्छ भन्नुहोस् त ल। 28 को ल उच्च तहमा उपयोगी हुने शैक्षिक संगठन भनेको प्रश्न नम्बर 29 को सही उत्तर चाहिँ ग, यानि कि विषय शिक्षण हो है। विषय शिक्षण हो। यो विषय शिक्षण विशेष गरी विषयगत रूपमा शिक्षक दक्ष शिक्षकले मात्रै गर्न सक्छन् है। विषयगत रूपमा दक्ष शिक्षकले मात्रै गर्न सक्छन्। यो चाहिँ तह अनुसार भिन्न भिन्न शिक्षक हुन्छन् यसमा। यो चाहिँ प्राथमिक तहमा उपयोगी हुँदैन है। प्राथमिक तहमा उपयोगी हुँदैन। अनि एउटै कक्षाका विभिन्न विषयहरू बिच पनि समन्वय हुँदैन है। अथवा विभिन्न कक्षाहरूको एउटा विषय बिच चाहिँ समन्वय हुन्छ, तर एउटै कक्षाका अन्य विषयहरू बिच समन्वय हुँदैन। यो कुरा पनि हामीले बुझौँ। प्रश्न नम्बर 30 मा हेरौँ। प्रश्न नम्बर 30 मा हेरौँ। आधार स्कुलमा पढाउने शिक्षक तयार गर्नका लागि ताचारमा पहिलो शिक्षण केन्द्रको स्थापना कहिले भएको थियो? 30 नम्बरको भन्नुहोस् त ल। क ख ग घ अप्सन। स्क्रिनमा हेर्नु होला साथी, स्क्रिनमा हेर्नु होला। ल त्यसको सही उत्तर 30 को सही उत्तर चाहिँ क, यानि कि विक्रम सम्वत 2004 ज्येष्ठ 10 गते है। ज्येष्ठ 10 गते यसको सही उत्तर। यो कुरा हामीले बुझ्न आवश्यक छ। प्रश्न नम्बर 31 मा हेरौँ साथी। प्रश्न नम्बर 31 मा हेरौँ। प्रमाणीकरण तालिमको पहिलो चरण अन्तर्गत शैक्षिक तालिम केन्द्रबाट सञ्चालन गर्ने तालिममा कति अङ्कको मूल्याङ्कन गरिन्छ? प्रश्न एकदम गम्भीर छ साथी, ध्यान दिएर हेर्नु होला। प्रमाणीकरण तालिमको पहिलो चरण अन्तर्गत शैक्षिक तालिम केन्द्रबाट सञ्चालन गरिने तालिममा कति अङ्कको मूल्याङ्कन गरिन्छ? 40, 50, 75, 100। ल सही उत्तर दिनुहोस् साथी, सही उत्तर दिनुहोस्। यसको सही उत्तर हो 50 अङ्क। के अरे सरी 40 अङ्क यसको सही उत्तर हो। 40 अङ्क है। प्रमाणीकरण तालिमको पहिलो चरण अन्तर्गत जम्मा 50 पूर्णाङ्कको मूल्याङ्कन हुन्छ। त्यो मध्ये 10 पूर्णाङ्क भनेको विद्यालयमा गएर गरिने अभ्यास र प्रतिवेदनसँग सम्बन्धित छ भने 40 अङ्क भनेको सम्बन्धित तालिम केन्द्रले सञ्चालन गर्छ। त्यो 40 अङ्कलाई पनि विभिन्न क्याटेगोरीमा बाँडेको छ, जसमा उपस्थितिको लागि 3 अङ्क छ है। जसमा उपस्थितिको लागि 3 अङ्क भएको छ। अनि हाउस रुल पालनलाई 2 अङ्क दिएको छ। अनि तालिम कक्षामा यो सहभागिता भए बापत, गृहकार्य गरे बापत, रुचि र दक्षता देखाए बापत चाहिँ 10 अङ्क भनेको छ। र 10औं दिनमा सञ्चालन हुने लिखित परीक्षाका लागि 25 अङ्क भनेको छ है। 10औं दिनमा सञ्चालन हुने लिखित परीक्षाका लागि 25 अङ्कबाट यसरी 40 अङ्क डिभाइड गरेको छ है। 40 अङ्क चाहिँ तालिम केन्द्रले सञ्चालन गर्छ। त्यो 40 अङ्क चाहिँ उपस्थितिलाई 3 अङ्क, हाउस रुलको लागि 2 अङ्क, दक्षताका लागि 10 अङ्क र लिखित परीक्षाका लागि 25 अङ्क गरी यसरी 40 अङ्क विभाजन गरेको छ है त। ल अब अर्को प्रश्न हेरौँ। प्रमाणीकरण तालिममा सहभागीले प्राप्त गरेको अङ्कलाई कति श्रेणीमा विभाजन गरिएको छ? हेर्नुहोस् त। प्रमाणीकरण तालिममा सहभागीले प्राप्त गरेको अङ्कलाई कति श्रेणीमा विभाजन गरिएको छ? 2 श्रेणी, 3 श्रेणी, 4 श्रेणी र 5 श्रेणी। ल फटाफट कमेन्ट गरौँ साथी, कमेन्ट गरौँ। जुमबाट जोड्नु भएको साथीहरूले कमेन्ट अलि गर्नु पर्यो है।
ल यसको संयुक्तहरू कति भन्नुहोस् त ल, कति? यसको संयुक्तहरू 4 श्रेणी। त्यसो भने ती 4 श्रेणी के हुन् त? 4 श्रेणी भनेको सफल श्रेणी एउटा, द्वितीय श्रेणी दुईटा, प्रथम श्रेणी तीनटा र विशेषता सहितको प्रथम श्रेणी भनेको 4वटा। यसरी 4वटा श्रेणीहरू छन् है, यसरी 4वटा श्रेणीहरू छन्। कुरो बुझ्नुभयो? विशेषता सहितको प्रथम श्रेणी प्राप्त गर्नका लागि 90 अङ्क भन्दा माथि लिनुपर्ने हुन्छ, अनि प्रथम श्रेणी प्राप्त गर्नका लागि 75 देखि 90 सम्म अङ्क लिनुपर्ने हुन्छ। द्वितीय श्रेणी प्राप्त गर्नका लागि 60 देखि 74 अङ्कसम्म लिनुपर्छ भने पास हुनका लागि यानि कि सफल श्रेणी प्राप्त गर्नका लागि 50 अथवा सोभन्दा बढी अङ्क लिनुपर्ने हुन्छ है। ल यो कुरा हामीले यसमा बुझ्न आवश्यक छ। ल अब नेपालको संविधान राजपत्रमा कहिले प्रकाशित भएको? धेरै सजिलो प्रश्न, धेरै सजिलो प्रश्न। नेपालको संविधान राजपत्रमा कहिले प्रकाशित भएको? धेरै साथीले जानिसक्नु भएको छ, धेरै साथीले जानिसक्नु भएको छ। विक्रम सम्वत 2072 6 महिना 3 गते है, 6 महिना 3 गते असोजको 3 गते चाहिँ यो राजपत्रमा प्रकाशित भएको छ है त। ल प्रश्न 34 को अर्को प्रश्न हेरौँ हामीले। अर्को प्रश्न हेरौँ, तपाईँलाई झुक्काउन सक्ने प्रश्न छ यो। नेपालको संविधानले सरकारी कामकाजको भाषाका सन्दर्भमा कस्तो व्यवस्था गरेको छ? नेपालको संविधानले सरकारी कामकाजको भाषाका सन्दर्भमा कस्तो व्यवस्था गरेको छ? ल हेर्नुहोस् त, देवनागरी लिपिमा लेखिने भाषा सरकारी कामकाजको भाषा हुने भनेको छ। अर्को चाहिँ देवनागरी लिपिमा लेखिने नेवारी भाषा सरकारी कामकाजको भाषा हुनेछ भनेको छ। अर्को चाहिँ ग नम्बरमा देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुने भनेको छ। र गको चाहिँ नेपालमा बोलिने सबै मातृभाषाहरू सरकारी कामकाजका भाषा हुनेछन् अथवा सरकारी कामकाज सञ्चालन गर्न सकिनेछ व्यवस्था गरेको छ। कुन हो भन्नुहोस् त? 34 को सही उत्तर चाहिँ ग, यानि कि देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भन्ने कुरा व्यवस्था गरिएको छ है। ल यो चाहिँ विशेष गरी धारा 7 मा छ है साथी, यो चाहिँ धारा 7 मा भनेको छ, नेपालको संविधानको धारा 7 मा भनेको छ। अनि नेपालमा बोलिने सबै मातृभाषाहरू नेपालका राष्ट्रभाषाहरू हुन् भन्ने कुरा चाहिँ धारा 6 मा व्यवस्था गरिएको छ। त्यो कुरा पनि हामीले सम्झिन आवश्यक छ है। ल 35 मा हेरौँ, कसलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ? हेर्नुहोस् त, कसलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ? ल भन्नुहोस् त, अपाङ्ग र गरिब, दलित र अपाङ्ग, दृष्टिविहीन र गरिब, दलित र विपन्न, कसलाई भन्नुहोस् त ल? धेरै महत्त्वपूर्ण प्रश्न हो यो, धेरै महत्त्वपूर्ण प्रश्न हो। ख्याल गरौँ साथी, फटाफट कमेन्ट गरौँ। त्यसको सही उत्तर चाहिँ अपाङ्ग र गरिब है। अपाङ्ग र गरिबलाई चाहिँ कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक छ है। यो व्यवस्था चाहिँ शिक्षा सम्बन्धी हक है, शिक्षा सम्बन्धी हक चाहिँ धारा 31 मा छ, त्यसमा गरिएको छ है। त्यो कुरा हामीले बुझ्न आवश्यक छ। ल शिक्षा सम्बन्धी हक धारा 31 मा छ, त्यो कुरा पनि हामीले बुझौँ। त्यसमा चाहिँ विशेष गरी प्रत्येक नागरिकलाई अरू शिक्षामा पहुँचको हक हुने कुरा उल्लेख गरेको छ। प्रत्येक नागरिकलाई अरू शिक्षामा पहुँचको हक हुने कुरा गरेको छ। अनि त्यस्तै गरी प्रत्येक नागरिकलाई राज्यबाट अरू तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क गर्ने व्यवस्था गरेको छ है। त्यो कुरा पनि हामीले सम्झिन आवश्यक छ। ल नम्बर 36 मा हेरौँ साथीहरू, जो साथीहरूले फेसबुकबाट लाइभ हेर्नु भएको छ उहाँहरू साथीहरूलाई म पुनः स्वागत गर्न चाहन्छु। कोही साथीहरू नयाँ पनि हुनुहुन्छ होला र युट्युबबाट फेसबुकबाट हेर्नुभएको साथीहरूलाई म के आग्रह गर्न चाहेँ भने तपाईँले अहिले हेर्दै गरेको यो स्क्रिन प्लिज सेयर गरिदिनुहोस्। आफूले पनि हेरौँ, अरू आफ्ना साथीहरूले पनि हेर्न सहयोग गरौँ। त्यसै कारणले गर्दा बढीभन्दा बढी साथीहरूले कम्तीमा 5-5 ग्रुपमा सेयर गर्न अनुरोध गरेँ। र साथी फटाफट सेयर गरौँ त ल। जसले सेयर गर्यो उसले चाहिँ नलेज डेभलप गर्यो, आफूले पनि सिक्यो, अरूलाई पनि सिकायो है। त्यसैले हामी सबै साथीहरूले अप्ठ्यारो नमानिकन फटाफट सेयर गरौँ साथी, 5-5 ग्रुपमा सेयर गरौँ ल। र सबैले गरौँ त, अनि त्यसपछि अरू प्रश्नको बारेमा छलफल गरौँ ल। गर्नुभयो?
ठिक छ ल, ठिक छ, थ्याङ्क यू। गर्नुहोस् है, गर्नुहोस्, अझै पनि गर्नुहोस्, केही छैन। ल नम्बर 36 हेरौँ, स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट लागू भएको हो? स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट लागू भएको हो? हेर्नुहोस् त ल, क ख ग घ स्क्रिनमा हेर्नुहोस् अप्सन। धेरै साथीले ख भन्ने उत्तर दिनुभएको छ। धेरै साथीहरूको सबैको उत्तर मैले हेरिरहेको छु। युट्युबबाट फेसबुकबाट लाइभ गरेको साथीहरू पनि म कमेन्ट हेर्दैछु है। ल यसको सही उत्तर हो 2074 6 महिना 29 गते है। 74 6 महिना 29 गते स्थानीय सरकार सञ्चालन 2074 लागू भएको हो। यो कुरा पनि हामीले ख्याल गरौँ। यसले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11(2) मा चाहिँ गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार दिएको छ। त्यस्ता अधिकारहरू जम्मा 23 वटा छन् है। 23 वटा छन्, त्यो कुरा पनि हामीले याद गरौँ। अनि यो स्थानीय सरकार सञ्चालन ऐन विशेष गरी नेपालको संविधानको धारा 296 ले दिएको अधिकार प्रयोग गरी बनाएको हो। कसले बनायो भन्दा व्यवस्थापिका संसदले बनाएको हो है। नेपालको संविधानको धारा 296 ले दिएको अधिकार प्रयोग गरी व्यवस्थापिका संसदले स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाएको हो भन्ने कुरा हामीले याद गरौँ है। र अर्को त्यसैसँग सम्बन्धित अर्को प्रश्न छ 37 को। स्थानीय सरकार सञ्चालन 2074 मा गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार कतिवटा तोकेका छन्? 9 वटा, 19 वटा, 23 वटा, 33 वटा? कतिवटा? क ख ग घ भनौँ त ल, कतिवटा? ल धेरै साथीहरूले चाहिँ ग उत्तर दिनुभएको छ। 37 को ग भन्नुभएको छ। 23 वटा अधिकार दिएको छ। ती 23 वटा अधिकार विभिन्न छन् साथीहरू। तपाईँले विस्तृत रूपमा त्यही ऐनबाट हेर्न सक्नुहुन्छ, अथवा मैले एडसप एकाडेमीमा दिएको हेन्सबाट पनि हेर्न सक्नुहुन्छ है। ल यसमा चाहिँ विशेष गरी यो सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालयको स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापनका कुराहरू छन् है। अनि मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन, मूल्याङ्कनका कुराहरू पनि छन्। त्यो कुरा पनि हामीले बुझौँ। त्यस्तै गरी चाहिँ गाभिएको वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापनका कुराहरू पनि छन्। त्यो कुरा पनि हामी बुझ्न आवश्यक छ है। त्यो कुरा पनि बुझ्न आवश्यक छ। त्यस्तै गरी चाहिँ अतिरिक्त क्रियाकलापको व्यवस्थापनको कुरा छ, विद्यालयको नामाकरणको कुरा छ है। गाउँ शिक्षा समिति तथा विद्यालय स्थापना समिति गठन तथा व्यवस्थापनका कुराहरू छन्। लगायतका 23 वटा कुराहरू चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐनले गाउँपालिका तथा नगरपालिकालाई अधिकार हस्तान्तरण गरेको छ। ल नम्बर 38 को हेरौँ। अब नम्बर 38 को हेरौँ। शिक्षा ऐन 2028 को कुन दफाले दिएको अधिकार प्रयोग गरी शिक्षक सेवा आयोग नियमावली 2057 बनाइएको हो? धेरै महत्त्वपूर्ण प्रश्न, धेरै पटक परीक्षामा सोधिरहेको प्रश्न, अहिले पनि सोध्न सम्भावित प्रश्न हो यो, ख्याल गरौँ। ल शिक्षा ऐन 2028 को कुन दफाले दिएको अधिकार प्रयोग गरी शिक्षक सेवा आयोग नियमावली 2057 बनाइएको हो? त्यो कुरा हामीले ख्याल गरौँ साथीहरु। फटाफट कमेन्ट गरौँ साथी, फटाफट कमेन्ट गरौँ ल। कमेन्ट गर्न सूची नगरौँ है। जति धेरै सक्रिय भयो त्यति धेरै सिकाइ सुनिश्चित गर्न सकिन्छ। ल यसको सही उत्तर हो दफा कति भन्नुहोस् त ल? दफा 19 है। दफा 19 दिएको अधिकार प्रयोग गरेर शिक्षक सेवा आयोग नियमावली बनाइएको हो। म तपाईँलाई अर्को कुरा सोध्छु यहाँनिर, अर्को कुरा सोध्छु। जो साथीहरूले मेरो हिजोको क्लास सुन्नुभएको थियो उहाँले पक्कै पनि मिलाउनुहुन्छ है। ल नियमहरू कसले बनाउँछ भन्नुहोस् त ल? नियम बनाउने अधिकार कसलाई छ? नियम बनाउने अधिकार चाहिँ नेपाल सरकारलाई हो। त्यो कुरा हामीले बुझौँ है। नियम बनाउने अधिकार भनेको नेपाल सरकारलाई हो। कुरो बुझ्नुभयो? यो शिक्षा नियम है साथीहरू, फेरि अन्यत्र नसोच्नु होला, हामी शिक्षा सम्बन्धी पढ्दैछौँ। नियम बनाउने अधिकार भनेको चाहिँ नेपाल सरकारलाई छ। त्यो कुरा हामीले ख्याल गरौँ है। त्यस्तै गरी निर्देशिका बनाउने भनेको चाहिँ मन्त्रालयले हो है। निर्देशिका बनाउने भनेको कसले? मन्त्रालयले निर्देशिका बनाउन सक्छ भने विनियम कसले बनाउँछ? विनियम कसले बनाउँछ भन्नुहोस् त ल? विनियम चाहिँ राष्ट्रिय परीक्षा बोर्डले विनियम बनाउँछ। अनि विनियम स्वीकृति कसले गर्छ? विनियम स्वीकृति चाहिँ मन्त्रालयले गर्छ है। राष्ट्रिय परीक्षा बोर्डले विनियम बनाउँछ, त्यो विनियम चाहिँ मन्त्रालयले स्वीकृत गरेपछि बल्ल लागू हुन्छ है। यी कुराहरू पनि हामीले जान्न आवश्यक छ। मैले तपाईँलाई एडसप एकाडेमीबाट भएको यो क्लासमा शिक्षा ऐन नियमावलीको क्रममा विस्तृत रूपमा एकदम स्पष्ट हुने गरी, क्लियर हुने गरी यसको बारेमा तपाईँलाई छलफल गरिसकेको छु है। ल
कोही नयाँ साथीहरू हुनुहुन्छ भने जो साथीहरू तुफान ग्रुपमा जोइन हुनुहुन्छ उहाँहरूको लागि पनि मैले तपाईँहरूलाई एकदम स्पष्ट हुँदै छलफल गराउँछु है। तुफान ग्रुपमा जोइन हुनु होला इच्छुक साथीहरू, अनिवार्य छैन है त। ल प्रश्न नम्बर 39 हेरौँ। प्रश्न नम्बर 39 हेरौँ। बढुवाको लागि सम्भाव्य उम्मेदवार बन्नको लागि सम्बन्धित श्रेणीको तहमा नोकरी वर्ष पुरा भएको थाई शिक्षक हुनुपर्ने व्यवस्था छ। ल 39 को क 5 वर्ष, ख 5 शैक्षिक सत्र, ग मा चाहिँ 6 वर्ष, घ मा चाहिँ 6 शैक्षिक सत्र। ल क ख ग घ भन्नुहोस् त कुन हो? भन्नुहोस् त ल। धेरै साथीहरूले क भन्नुभएको छ, क होइन है, 5 वर्ष होइन साथी है। सम्भाव्य उम्मेदवार बन्नको लागि कम्तीमा 5 शैक्षिक सत्र पुरा गरेको हुनुपर्छ है। 5 शैक्षिक सत्रको नोकरी अवधि पुरा गरेको हुनुपर्छ। यो कुरा हामीले बुझौँ। है त। ल अर्को प्रश्न हेरौँ। अर्को प्रश्न हेरौँ 40 को। शिक्षकको बढुवाको नामावली प्रकाशन भएपछि कति दिनसम्म बढुवा सिफारिस पाउने उम्मेदवारलाई बढुवा नियुक्ति नदिई प्रतीक्षा सूचीमा राख्ने व्यवस्था रहेको छ? भन्नुहोस् त ल। भन्नुहोस् त कति दिनसम्म प्रतीक्षा सूचीमा राख्ने व्यवस्था छ? यो पनि परीक्षामा सोधेको प्रश्न हो साथी। ल क 15 दिन, ख 21 दिन, ग 30 दिन र घ 35 दिन। कति दिन भन्नुहोस् त ल। 40 को प्रश्न भन्नुहोस्। 40 को सही उत्तर चाहिँ घ, यानि कि 35 दिनसम्म उसलाई प्रतीक्षा सूचीमा राखिन्छ है। प्रतीक्षा सूचीमा राखिन्छ र 36औं दिनको मितिबाट बढुवा श्रेणीको ज्येष्ठता कायम हुने गरी नियुक्ति दिइन्छ है। नियुक्ति दिइन्छ। विशेष गरी यो प्रतीक्षा सूचीमा राख्ने मुख्य प्रयोजन भनेको उजुरी प्रयोजनका लागि हो है। उजुरी गर्ने प्रयोजनका लागि बढुवा सिफारिस पाउने उम्मेदवारलाई बढुवाको नियुक्ति नदिई प्रतीक्षा सूचीमा राख्ने व्यवस्था चाहिँ छ है। ल नम्बर 41 हेरौँ। ल साथीहरू हामीसँग जम्मा अब 10 वटा प्रश्नहरू बाँकी छन्। 10 वटा प्रश्नहरू बाँकी छन्। अब बाँकी रहेका 10 वटा प्रश्न पनि आफ्नो साथीहरूलाई सेयर गर्न चाहनुहुन्छ भने प्लिज तपाईँले आफ्नो फेसबुकबाट कम्तीमा 5 वटा ग्रुपमा सेयर गर्नु होला है। 5 वटा ग्रुपमा सेयर गर्नु होला। 6 वटामा गरे पनि केही फरक छैन, त्योभन्दा बढी गरे पनि केही फरक छैन, तर सेयर चाहिँ अनिवार्य गर्नुहोस् है। आफूले पनि सिकाउँ, अरूलाई पनि सिकाउँ है त। ल अब हामीले हेरौँ 10 वटा प्रश्न अब हामीसँग। ल शिक्षकको कार्य सम्पादनको आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिले मूल्याङ्कन गर्ने अङ्क कति गर्ने व्यवस्था गरिएको छ? हेरौँ त ल। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन फारममा सुपरिवेक्षक र पुनरावलोकन गरी कति अङ्क तोकिएको छ? हेरौँ त ल। सुपरिवेक्षक 2, पुनरावलोकन 8, सुपरिवेक्षक 8, पुनरावलोकन 2, सुपरिवेक्षक 4, पुनरावलोकन 6, सुपरिवेक्षक 6, पुनरावलोकन 4। क ख ग घ कुन भन्नुहोस् त ल। क ख ग घ फटाफट भन्नु साथी, फटाफट भन्नु ल। ठिक छ। धेरै साथीहरूले चाहिँ घ भन्नुभएको छ। यसको सही उत्तर घ हो। सुपरिवेक्षकको लागि 6 अङ्क छ। सुपरिवेक्षकको लागि 6 अङ्क छ भने पुनरावलोकन समितिको लागि 4 अङ्क दिने व्यवस्था छ है। यो कुरो पनि हामी बुझौँ। अब यस सम्बन्धमा तपाईँलाई थप जानकारी पनि भन्छु केही। अब सम्बन्धित कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत प्रति वर्ष 1 अङ्कका दरले शिक्षकले 5 अङ्क पाउँछ है। प्रति वर्ष 1 अङ्कका दरले 5 अङ्क पाउँछ। त्यसै गरी विशेष जिम्मेवारी बापत है, विशेष जिम्मेवारी बापत प्रति वर्ष 1 अङ्कका दरले चाहिँ 5 अङ्क दिने व्यवस्था छ। त्यो कुरा पनि हामीले बुझौँ है। अनि पुनरावलोकन समिति भनेको 3 सदस्यीय हुन्छ। पुनरावलोकन समिति भनेको 3 सदस्यीय हुन्छ। त्यो कुरा पनि हामीले जान्न आवश्यक छ है त। ल अर्को प्रश्न हेरौँ। शिक्षा ऐन 2028 कहिले लागू भयो? शिक्षा ऐन 2028 कहिले लागू भयो भन्नुहोस् त ल। भन्नुहोस् त ल। 28/5/24, 28/5/5, 28/7/15, 28/4/25 कहिले भन्नुहोस् त ल। कहिले लागू भयो भनेको छ है। कहिले लागू भयो भनेको छ, कहिले प्रमाणीकरण भयो भनेको छैन। लागूको कुरा छ है। यसको सही उत्तर हो 28/7/15 है।
यसको 28 सही उत्तर चाहिँ 28/7/15 यो लागू भएको प्रमाणीकरण भएको मिति चाहिँ फेरि फरक हो अप्सन क को यो कुरा हामीले बुझ्न आवश्यक छ ल त्यसैमा लागू भएका पहिला दुई जिल्ला कुन कुन हुन् त भन्नुस् त ल लागू भएका पहिला दुई जिल्ला कुन कुन हुन् भन्नुस् त ल लागू भएका पहिला दुईटा जिल्ला कुन कुन हुन् चितवन र कास्की है चितवन र कास्की यो कुरा हामीले बुझ्न आवश्यक छ ल अनि शिक्षा ऐन 2028 मा चाहिँ 21 वटा दफा रहेका छन् साथीहरु 21 वटा दफा रहेका छन् यो चाहिँ 2028 सालको 8औं नम्बर ऐन हो र यो चाहिँ विशेष गरी राष्ट्रिय शिक्षा पद्धति योजना अनुरूप विद्यालयमा दिने शिक्षाको व्यवस्थापन गर्नका लागि बनेको ऐन हो त्यो कुरा पनि हामीले जान्न आवश्यक छ है ल अनि शिक्षा ऐन 2028 संशोधन अनुसार आधारभूत शिक्षा कति वर्षको हुन्छ प्रश्न नम्बर 43 भन्नुस् त शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा कति वर्षको हुन्छ भन्नुस् त ल आधारभूत शिक्षा चाहिँ 9 वर्षको हुन्छ है 9 वर्षको हुन्छ यानी कि प्रारम्भिक बाल कक्षा भनेको 1 र त्यसपछि कक्षा 1 देखि कक्षा 8 सम्म भनेको चाहिँ आधारभूत शिक्षा हो त्यसै कारणले गर्दा 9 वर्षको हुन्छ 1 + 8 = 9 वर्षको हुन्छ है ल शिक्षा अर्को प्रश्न 44 प्रश्न शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्डमा कति जना सदस्य हुन्छन् राष्ट्रिय परीक्षा बोर्डमा कति जना सदस्य हुन्छन् ल 13 15 17 19 कति जना भन्नुस् त ल 44 को कति 44 को चाहिँ 13 जना है 44 को चाहिँ कति जना भन्नुस् त ल 44 को सही उत्तर कति 44 को क यानी कि 13 जना हुन्छन् राष्ट्रिय परीक्षा बोर्डमा 13 जना हुन्छन् त्यो कुरा पनि हामी बुझौँ है ल यो विषय किन गठन गरिएको भन्दा राष्ट्रिय परीक्षा बोर्डको स्थापना किन गरियो भन्दा माध्यमिक शिक्षा परीक्षाको सञ्चालन समन्वय र व्यवस्थापन गर्नका लागि है तीनटा कुराहरु ख्याल गर्नु होला माध्यमिक परीक्षाको सञ्चालन समन्वय र व्यवस्थापन गर्नका लागि राष्ट्रिय परीक्षा बोर्डको स्थापना गरिएको हो राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ मनोनित सदस्य कति जना हुन्छन् भन्नुस् त ल राष्ट्रिय परीक्षा बोर्डमा मनोनित सदस्य कति जना भनौँ अस्ति मैले तपाईलाई भनिसकेको छु भनौँ ल राष्ट्रिय परीक्षा बोर्डमा मनोनित सदस्य भनेको 5 जना हुन्छन् भने ती मनोनित सदस्यको पदावधि चाहिँ कति वर्ष मनोनित सदस्यको पदावधि कति वर्ष 4 वर्ष हुन्छ भन्ने कुरा हामीले ख्याल गरौँ है 4 वर्ष हुन्छ भन्ने कुरा हामीले ख्याल गरौँ राष्ट्रिय परीक्षा बोर्डमा 13 जना सदस्य तीमध्ये मनोनित 5 जना है अनि मनोनित सदस्यको पदावधि भनेको 4 वर्षको हुन्छ है त ख्याल गरौँ ल अब नम्बर 45 हेरौँ शिक्षक सेवा आयोगको सदस्य हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ भन्नुस् त ल नम्बर 45 को शिक्षक सेवा आयोगको सदस्य हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ ल शिक्षक सेवा आयोगको सदस्य हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ त्यो कुरा हामीले ख्याल गरौँ ल कति वर्ष भन्नुस् त साथी कति वर्ष भन्नुस् त ल फटाफट बनाऊ ल ढिला नगरौँ साथी ल 40 वर्ष है 40 वर्ष शिक्षक सेवा आयोगको सदस्य हुनको लागि 40 वर्ष उमेर पुरा भएको हुनुपर्ने व्यवस्था छ है अनि शिक्षक सेवा आयोगको सदस्य हुनको लागि योग्यता भनेको नेपाली नागरिक हो साथी नेपाली नागरिक हुनु पर्यो अनि नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको हुनु पर्यो अनि शिक्षक सेवा आयोगको सदस्यमा नियुक्ति हुनुभन्दा पहिला कम्तीमा 2 वर्ष पहिलादेखि कुनै राजनीतिक दलको सदस्यता नरहेको हुनु पर्यो अनि अध्यक्षको लागि कम्तीमा नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको कुरबुनमा छ अध्यक्षको लागि नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको र सदस्यको हकमा चाहिँ कानुन शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा
15 वर्ष काम गरेको व्यक्ति हुनुपर्छ। म फेरि भन्छु, शिक्षक सेवा आयोगको सदस्य हुनको लागि कम्तीमा 40 वर्ष उमेर पुरा भएको हुनुपर्छ, अनि नेपाली नागरिक हुनु पर्यो, अनि नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको हुनु पर्यो, स्नातकोत्तर उपाधि प्राप्त गरेको हुनु पर्यो, यानि कि मास्टर डिग्री गरेको हुनु पर्यो, अनि नियुक्ति हुनुभन्दा अगाडि 2 वर्ष अगाडिदेखि कुनै पनि राजनीतिक दलको सदस्यता नरहेको हुनु पर्यो, र अध्यक्षको हकमा है, अध्यक्षको हकमा चाहिँ कम्तीमा नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको हुनु पर्यो, र सदस्यको हकमा चाहिँ कानुन शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको व्यक्ति हुनु पर्यो है, 15 वर्ष काम गरेको व्यक्ति हुनु पर्यो। ठिक छ। ल प्रश्न नम्बर 46 मा हेरौँ साथी, प्रश्न नम्बर 46 मा हेरौँ। अहिले हामीले फेसबुक लाइभबाट झन्डै 1350 भन्दा बढी साथीहरूले हेर्दै हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई म पुनः स्वागत गर्न चाहे। अब हामीसँग झन्डै 5 वटा प्रश्नहरू रहेका छन्, 5 वटा प्रश्नहरू रहेका छन्। ती प्रश्नहरू तपाईँले आफ्ना साथीहरूलाई पनि पुनः जानकारी गराउन चाहनुहुन्छ भने प्लिज आफ्नो ग्रुप आफूहरूको ग्रुपमा सेयर गर्न चाहनुहोला साथीहरू, सेयर गर्नुहोला, म्याक्सिमम सेयर गर्नुहोला। बढीभन्दा बढी सेयर गर्नुभयो भने आफूले पनि हेरिन्छ, अरू साथीहरू पनि हेर्न पाउँछन्। सिक्ने र सिकाउने हाम्रो अभियान निरन्तर जारी छ साथीहरू। त्यसकारणले गर्दा निरन्तर रूपमा फेसबुक मार्फत सेयर गर्नुहोला, आफूले पनि सिकाउँ, अरूलाई पनि सिकाउँ साथी है। ठिक छ, ठिक छ। ल थ्याङ्क यू, सेयर गर्ने साथीलाई एकदम धन्यवाद दिन चाहे। र प्रश्न नम्बर 46 मा छ हामी। शिक्षा ऐन 2028 अनुसार परीक्षा सम्बन्धी गोपनीयता भङ्ग गरेमा है, परीक्षा सम्बन्धी गोपनीयता भङ्ग गरेमा वा गैर जिम्मेवारपूर्ण काम गरेमा कति सजाय हुने व्यवस्था छ? अप्सन क 1 लाख, ख 1 लाख र 6 महिना कैद है, अनि अप्सन ग मा चाहिँ 1 लाख वा 9 महिना कैद र वा दुवै भनेको छ, अनि अप्सन ग मा चाहिँ 1 लाख वा 6 महिना कैद वा दुवै भनेको छ। क ख ग ग भन्नुस् ल, 46 को भन्नु साथीहरु। ल 46 को भन्नु साथी। अस्ति भर्खर मैले तपाईलाई यही नि पढाउँदाखेरि स्पष्ट पारेको छु है। जो साथीहरूले यो एडुसप एकाडेमीमा लाइभ क्लासमा जोइन हुनुभएको छ उहाँ साथीहरूलाई मैले एकदम स्पष्ट भनेको छु। नयाँ साथीहरूको लागि पनि म अहिले भन्न चाहन्छु है। हेर्नुहोस् त, यसो सहितहरु घ यानि कि 1 लाख रुपैयाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै सजाय हुने व्यवस्था छ। यानि कि शिक्षा ऐन 2028 अनुसार परीक्षा सम्बन्धी गोपनीयता भङ्ग गरेमा है, परीक्षा सम्बन्धी गोपनीयता भङ्ग गरेमा, अनि अरूको तर्फबाट उत्तर दिएमा, अनि उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाहीपूर्ण कार्यकारीमा है, अनि परीक्षा फल प्रकाशन गर्दा अनियमितता गरेमा, अथवा विद्यार्थी भर्ना गर्दा कुनै रकम लिएमा, त्यस्तो व्यक्तिलाई चाहिँ 1 लाख रुपैयाँ जरिवाना वा 6 महिना कैद वा दुवै सजाय गर्न सकिने व्यवस्था शिक्षा ऐन 2028 ले गरेको छ है त। ल साथीहरूलाई म एउटा प्रश्न गर्न चाहे। तपाईहरुलाई आजको क्लास कस्तो लाग्दैछ भन्नुस् त प्लिज। सबै साथीहरूलाई आजको क्लास कस्तो लाग्दैछ? आजको यो फिडब्याक क्लास यानि कि शिक्षा सम्बन्धी महत्त्वपूर्ण 50 प्रश्नहरूको कक्षा तपाईलाई कस्तो लागेको छ प्लिज भन्नुस् त ल। जस्तो लाग्छ त्यस्तै भनिदिनु होला प्लिज। ल अब अर्को प्रश्न हेरौँ। शिक्षा नियमावली 2059 अनुसार पुरुष शिक्षकलाई कति समय परीक्षाकालमा रही कार्य सम्पादन गर्नुपर्ने छ? प्रश्न नम्बर 47 हेरौँ। पुरुष शिक्षकलाई परीक्षाकाल कति वर्ष हुन्छ? 3 महिना, 6 महिना, 1 वर्ष, 1 वर्ष र 6 महिना। कति भन्नुस् त? क ख ग ग। क ख ग ग कति हुन्छ भन्नुस् त ल। पुरुष शिक्षकको लागि 1 वर्ष है, पुरुष शिक्षकको लागि 1 वर्ष, महिला शिक्षकको लागि चाहिँ कति? 6 महिना है। महिला शिक्षकको हकमा चाहिँ 6 महिना परीक्षाकाल हुन्छ भने पुरुष शिक्षकको हकमा चाहिँ 1 वर्ष परीक्षाकाल हुन्छ। त्यो कुरा हामीले बुझौँ है त। ल प्रश्न नम्बर 48 छ, तेस्रो अन्तिम प्रश्न आजको। शिक्षकले कति प्रकारका वेतन पाउँछ? 6, 7, 8, 9। शिक्षकले कति प्रकारका प्रश्न पाउँछ? प्रश्न नम्बर 48 प्लिज उत्तर दिनुहोस्, कमेन्ट गरौँ।
शिक्षकले कति प्रकारका विधा पाउँछ ल यसको सहित चाहिँ धेरै साथीहरू विवादित हुनुहुन्छ आज तपाईको विवाद म एकदम क्लियर गर्छु तपाईको कन्फ्युज म क्लियर गर्छु ल शिक्षकले चाहिँ 9 प्रकारका विधा पाउँछ अब कसरी 9 प्रकारको भन्नु होला त्यसको तर्क म दिन्छु नाच्दिनुस् प्रश्न जसरी सोधेको छ त्यसरी उत्तर दिने है प्रश्न जसरी सोधेको छ त्यसरी उत्तर दिने तर यो प्रश्नको उत्तर भनेको अपेक्षा भनेको चाहिँ उत्तरको अपेक्षा भनेको चाहिँ 9 प्रकारका विधा पाउँछ यसको प्रश्नको आशय हो कसरी भन्नुहुन्छ भने यदि पुरुष शिक्षकले कति विधा पाउँछ भनेको भए 8 प्रकारका हुन्थ्यो है पुरुष शिक्षकले कति प्रकारका विधा पाउँछ भनेको भए 8 प्रकारका विधा हुन्थ्यो पुरुष शिक्षकले कहिले पनि प्रसूति विधा पाउँदैन थाहा छ नि हैन कि कोही साथीले लिइसक्नु भएको छ लिनु भएको छ कसैले प्रसूति विधा पुरुष शिक्षकले छैन है छैन अनि महिलाले चाहिँ प्रसूति स्याहार विधा पाउँदैन कुरो बुझ्नुभयो पुरुष शिक्षकले प्रसूति विधा पाउँदैन पुरुष शिक्षकले प्रसूति विधा पाउँदैन र महिला शिक्षकले चाहिँ प्रसूति स्याहार विधा पाउँदैन त्यसै कारणले गर्दा पुरुष शिक्षक अथवा महिला शिक्षक भनेर तोकेर आयो भने 8 प्रकारका लगाउने बुझ्नुभयो पुरुष शिक्षक अथवा महिला शिक्षक भनेर तोकेर आयो भने विधाहरूको 8 प्रकारका लगाउने यदि पुरुष र महिला तोकेर भने 9 प्रकारका विधा भनेर लगाउने क्लियर भयो साथी भन्नुस् त क्लियर भयो बुझ्नुभयो पुरुष अथवा महिला शिक्षकले कति प्रकारका विधा पाउँछ भनेर तोक्यो भने 8 प्रकारका भन्ने पुरुष महिला तोकेन भने चाहिँ 9 प्रकारका विधा छन् भन्न भन्ने है कति प्रकारका विधा छन् भन्यो भने पनि 9 प्रकारका विधा छन् भन्ने पर्यो है त अब कुन विधा के भन्ने विषयमा मैले तपाईहरुलाई यसभन्दा अगाडिको क्लासमा गरिसकेको छु ठिक छ अब तपाईहरु तुफान क्लासमा जोइन हुनुभयो भने पनि म तुफान क्लासमा अवश्य पनि यसका विषयवस्तुहरु लिएर आउँछु तपाईलाई एकदम स्पष्ट हुने गरी छर्लङ्ग हुने गरी कुनै कन्फ्युज नरहने गरी मैले तपाईहरुलाई तुफान क्लासमा आवश्यक सजिकन गर्छु इच्छुक साथीहरुले जोइन गर्नु होला है अब हाम्रो लगत्तै क्लास सुरु हुँदैछ यसको बारेमा विस्तृत जानकारीको लागि यो सब एकाडेमीको फेसबुक पेजमा विभिन्न नम्बरहरु